परमेश्वरलाई धन्यवाद। तपाईहरु सम्पूर्ण श्रोताहरूलाई जय मसीह। म तपाईहरुको सामुन्ने फेरि पनि उपस्थित भएको छु र पवित्र धर्मशास्त्रबाट तपाईहरुलाई केही बुझाउनको निम्ति र तपाईहरुको सामुन्ने केही कुराहरू राख्नको निम्ति म फेरि पनि उपस्थित भएको छु। आज म परमेश्वरको सामुन्ने एउटा सानो र एउटा सबैतिर चलिरहेको विषयको बारेमा तपाईहरुलाई केही सुनाउने छु। आज मैले ल्याएको विषय छ के यी धर्महरुमा साँच्चै अचम्मको काम हुन्छ त, अथवा यी शिक्षाहरुमा साँच्चै अचम्मको कामहरु हुन्छ त। आखिरमा यी शिक्षाहरु के हुन्छ? हामीले देखिरहेका छौं हाम्रो नेपालमै अनि हाम्रो गाउँ घरमै विभिन्न शिक्षाहरु छन्। ती शिक्षाहरु मध्येमा केही तपाईहरुको सामुन्ने भन्न गइरहेको छु। एउटा अहिले हाम्रो बीचमा चलिरहेको शिक्षा के हो भन्दाखेरि सुनाउन त बाइबलबाटै धेरै कुराहरू सुनाउँछन्, बाइबलबाटै धेरै कुराहरू गर्छन्, तर त्यो शिक्षाले हाम्रो बाइबलले कुरासँग मेल खाँदैन। त्यो शिक्षा हो आत्मविश्वास। अनि अर्को शिक्षा हो भन्छन् उनीहरूले हामी स्वर्ग जान सक्छौं, विभिन्न कुराहरू गर्न सक्छौं, परमेश्वरमा विश्वास गरेपछि मात्र परमेश्वरमा विश्वास गर्नुपर्छ, जे पनि हुन सक्छ। अर्को त्यो शिक्षा हो सच्चाई धर्म। हुन्छ तिनीहरूले बाइबलमा विश्वास गर्छन् होला, केही मात्रामा परमेश्वरलाई जान्छन् होला, तर त्यहाँ जीवन छैन। अनि हामी त्यसको बारेमा त्यो किन भयो, तर कसरी भयो, के कारणले भयो, त्यो विषयमा हामी तपाईहरुको सामुन्ने फेरि म तपाईहरुलाई केही बुझाउने कोसिस गर्दैछु। सर्वप्रथम यसको लागि तपाईहरुले हेर्न पर्ने हुन्छ मर्कुस 13 को 5 र 8 मा। 5 देखि 8 सम्म तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यहाँ यसरी लेखिएको छ, अनि जब येशूका चेलाहरूले सोधे के साँच्चै यो मन्दिर भत्किने छ त? साँच्चै यो मन्दिर कहिले भत्किने छ? तपाईको अन्तिम आगमन कहिले हुनेछ? त्यसपछि यसले एउटा कुरा के सुनाउनु भयो भनेपछि होशियार रौ, कोही मेरो नाममा म उही हुँ भन्दै आउनेछ र धेरैलाई बहकाउने छन् र धेरै जना मानिसलाई म उही हुँ, म येशू ख्रीष्ट हुँ, म परमेश्वर हुँ भन्दै आउने छन्। तर होशियार त्यो दिन, किनभने पछि धेरै मानिसहरू येशूलाई आफ्नो प्रतिरूप बनाएर आफै येशू भनेर आउनेछ भनिएको छ। त्यही भइरहेको छ हाम्रो यो आत्मविश्वासमा। अब हामी आफ्नो विषयतिर जाउँ। के साँच्चै अचम्म काम हुन्छ त? हो, अचम्म काम अवश्य पनि हुन्छ। किनभने पछि शैतानको चर्तीकला हामी जान्छौं। शैतानले परमेश्वर अनि येशू ख्रीष्टबाट अलग गराउनको निम्ति विभिन्न कुराहरूको स्थापना गरेको छ। ती कुराहरू मध्ये एउटा आत्मविश्वास पनि हो। हामी त्यसको उदाहरणको लागि म तपाईहरुलाई एउटा कुरा सुनाउँछु। मानिस कहिल्यै पनि दुईवटा नाउँमा खुट्टा टेकेर नदी पार गर्न सक्दैन। आत्मविश्वास पनि त्यस्तै हो। अनि शैतानले हुन्छ त्यो कुराहरू भित्र, त्यहाँ भित्र चंगाई हुन्छ, अचम्मको काम हुन्छ, विभिन्न कुराहरू हुन्छ, तर त्यो साँचो विश्वास छैन। किनभने पछि त्यहाँ संसारिक कुराहरूमा गरिन्छ। किनभने पछि बाइबलमा नै भनिएको छ यस संसारको ढाँचामा नचल, किनभने अनि तर साँचो मनका भई परिवर्तन हो र परमेश्वरमा विश्वास गर। परमेश्वरमा विश्वास गर्ने मान्छेले कहिले पनि संसारका कुराहरूमा ध्यान दिँदैन, कहिले पनि संसारको कुराहरूतर्फ लागेको हुँदैन, कहिले पनि संसारतर्फ आफ्नो दृष्टि लगाउँदैन। अनि अर्को कुरा के छ भन्दाखेरि यो झुटो शिक्षाहरूको सुरु पनि कहिलेदेखि भएको थियो भन्दाखेरि हामी थाहा पाउँछौँ यसो आउनुभन्दा अगाडि नै झुटो शिक्षाको सुरु भइसकेको थियो। त्यसको प्रमाण हामीले पाउन सक्छौं 1 शमूएल 28 अध्यायमा। त्यहाँ लेखिएको छ इन्दोरकी मन्त्रतन्त्र गर्ने स्त्री भनेर। त्यो इन्दोरकी स्त्री एउटा यस्तो थिए जसले मरेको मृत शरीरलाई
जीवित पारेर निकालेर ल्याउन सक्थ्यो। त्यो भित्र यस्तो शक्ति थियो। त्यो शक्ति कसको थियो भन्दाखेरि शैतानको नै शक्ति थियो र शैतानले नै स्थापना गरेको त्यो शक्ति थियो। शैतानले नै दिएको त्यो शक्तिहरू, शैतानले नै त्यो भित्र ल्याएको शक्तिहरू थियो। किन भन्दाखेरि शैतानले यो चाहन्छ कि परमेश्वरतर्फ गएको शैतानले चाहँदैन। परमेश्वरतर्फ नगएर आफूमा विश्वास गरेको र आफूमा आफ्नो पछि लागेको मानिसहरू नष्ट भएको, मानिसहरू नरकमा गएको उसले चाहन्छ। किन भन्दाखेरि परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ र माया गर्नुहुन्छ। अनि साँचो त्यो यी कुराहरूभित्र अचम्मका कामहरू हुन्छन् भन्ने विषयमा अझै पनि जान्नुको लागि म तपाईँहरूलाई प्रेरित 8को 9 र 10 अनि 11मा हेर्न सुझाव दिन्छु। किनकि त्यहाँ लेखिएको छ, त्यहाँ एउटा यस्तो मानिस थियो सिमोन जादुगर भन्ने मानिस। त्यसलाई मानिसहरूले के भनेर चिन्थे भन्दाखेरि महाशक्ति, जो कि जसलाई परमेश्वरको महाशक्ति भनिन्छ। यस्तो शक्ति संसारमा कतै पनि छैन र कहीँ पनि छैन र हुने पनि छैन भनेर चिन्थे। तर जब त्यहाँ फिलिपले प्रचार गरे, त्यहाँ फिलिपको प्रचारलाई मानिसहरूले विश्वास गरे र त्यो शक्ति गायब भयो। किन भन्दाखेरि परमेश्वरको सामुन्ने झुटो शिक्षाहरू टिक्न सक्दैन। अनि हामी हेर्न सक्छौँ यस स्वयं आफैले भन्नुभएको छ कि विनाशकारी घृणित वस्तु भनेर यस ख्रीष्ट आफैले भन्नुभएको छ। र त्यो विनाशकारी घृणित वस्तु यसुकै रूपमा र यसुकै ठाउँ नजिक यसु भएकै ठाउँमा उपस्थित भएको थियो। अनि त्यो विनाशकारी घृणित वस्तु भनेको के हो त? हो त्यही विनाशकारी घृणित थोक भनेको हो झुटो शिक्षा र यी धर्महरू भन्ने विषय। त्यसले धेरै अचम्मका कामहरू गर्यो। यसु ख्रीष्ट हुँ भन्दै शैतानलाई निकाल्ने काम गर्यो, भूतहरूलाई निकाल्ने काम गर्यो, अनि धेरै काम गर्यो। अनि तर के को लागि? मात्र यति मानिसहरू यसमा यो कुरामा अनभिज्ञ हुन् भनेर त्यसले त्यस्तो काम गरेको थियो। र मानिसहरूले यस्तो जान्नु कि ऊ परमेश्वरको सन्तान हो र उसले परमेश्वरको नाउँमा अचम्मको काम गरेको छ र परमेश्वरको लागि नै अचम्मको काम गरिरहेको छ भनेर सम्झाउनको लागि शैतानले त्यस्तो गरिरहेको छ। एउटा शैतानहरू बीच सम्झौता भएर त्यस्तो काम गरिरहेको छ। तपाईहरूले हेर्न सक्नुहुन्छ मर्कुस 13को 5 र 8लाई फेरि पनि म तपाईहरूलाई भन्दछु, होशियार कोही मेरो नाउँमा उही हुँ भन्दै नआओस्। किनभनेपछि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। यी धर्महरूभित्र अचम्मको काम हुन्छ र अचम्मको कार्य हुन्छ। त्यहाँ अनौठा भाषाहरू बोल्ने पनि हुन्छन्, अन्य भाषा बोल्नेहरू पनि हुन्छन्। तर कसको तर्फबाट? शैतानको तर्फबाट। यदि परमेश्वरको तर्फबाट त्यो अनौठा कार्यहरू बोल्ने हुन्थ्यो भनेपछि तिनीहरूले परमेश्वरका गहकिला शब्दहरूलाई अवश्य पनि पालन गर्ने थिए र अवश्य पनि उनीहरूले ध्यान दिने थिए। अवश्य पनि परमेश्वरको गहकिला शब्दहरूलाई उनीहरूले मनन गर्ने थिए। तर उनीहरूले के गर्छन्? परमेश्वरतर्फ पनि विश्वास गर्छन् र संसारतर्फ पनि विश्वास गर्छन् र परमेश्वरको नाउँलाई पनि चिन्छन् र संसारको नाउँलाई अनि संसारको नामलाई पनि, अनि संसारमा पनि उनीहरू एक मनका भएका छन्। र कोही पनि मानिस, यदि हामी मान्छौँ कि हामी यदि नदी पार गर्नु छ भनेपछि एउटै नाउँमा हामीले पाइला टेक्नुपर्छ र दुईवटा नाउँमा कहिले पनि पाइला टेक्नु हुँदैन। आज त्यस्तै संसारका मानिसहरू भइरहेका छन्, त्यस्तै मानिसहरू भइरहेका छन्। र त्यसै कारणले होशियार कोही पनि म उही हुँ भन्दै, म ख्रीष्ट हुँ भन्दै परमेश्वरको नाउँमा कोही पनि नहुन् र परमेश्वरमा विश्वास गर्नको लागि गर्नेलाई बहकाउन नसकुन्। त्यसैले पवित्र आत्मा परमेश्वरमा विश्वास गर्नको लागि होशियार रहनुहोस् र परमेश्वरमा, पवित्र आत्मा परमेश्वरमा एउटा सजग र
अटल विश्वासको भई जिउनुहोस् अनि भन्ने म तपाईँहरूलाई सुझाव सल्लाह दिँदछु र यी धर्महरूबाट अलग रहनुहोस् जसले तपाईँलाई परमेश्वरबाट अलग नजर आओस् र परमेश्वरबाट तपाईँलाई टाढा नराखोस्। परमेश्वरलाई धन्यवाद। आजको वचनले तपाईँहरूलाई के कतिको राम्रो लाग्यो र के कतिको सुझाव तपाईँहरूले पाउनुभयो, के कतिको तपाईँहरूले यसबाट शिक्षा पाउनुभयो, त्यो कुराहरू तपाईँले अवश्य पनि तपाईँहरूले कमेन्ट गर्नुहुनेछ भन्ने म तपाईँहरूलाई विश्वास गर्दछु। यदि तपाईँहरू परमेश्वरमा विश्वास गर्नुहुन्छ भनेपछि अवश्य पनि यसलाई मन पराउनुहुन्छ र तपाईँहरूले फेरि पनि मेरो वचनको प्रतीक्षा गर्नुहुनेछ भन्ने म आशा राख्दछु। तपाईँहरूले सुन्नुभएको लागि धेरै धेरै धन्यवाद र अब म छुट्टिन्छु र तपाईँहरू सम्पूर्णलाई फेरि पनि म न्यानो अभिवादन, नमस्कार अनि सबैलाई जय मसिह।